उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन आयोगले चुनावी नतिजाको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेसँगै नयाँ सरकार गठनको बाटो खुल्यो, दलहरूद्वारा छलफल तीव्र। अर्थतन्त्रमा सुधार हुँदै शोधनान्तर स्थिति 20 अर्ब रुपैयाँले बचतमा, विदेशी विनिमय सञ्चित बढ्यो, महँगी भने नियन्त्रण भएन, कार्तिकमा 8% भन्दा धेरै मूल्य वृद्धि। पालिकामा नै न्याय निरूपणको व्यवस्था भएपछि स्थानीय मुद्दा मामिला सल्टाउन सहज, कतिपय जटिल मुद्दा पनि सहजै समाधान भएको उपप्रमुखहरूको अनुभव। हामीले नहेर्ने कतिपय मुद्दा पनि नागरिकलाई सहजका तरिकाले जस्तो सुकै मुद्दा आए पनि एउटा सहजले मिलाइदिने बात हामीले गरेछ। भारतको बिहारमा विषालु रक्सी खाँदा 39 जनाको ज्यान गयो, 30 जना बिरामी, पसलमा छापा मारेर रक्सी नष्ट गर्ने काम चल्दै। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरद्वारा राजीनामा, विश्वकप फुटबलको उपाधिको लागि फ्रान्स र अर्जेन्टिना खेल्ने। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले प्रतिनिधि सभामा निर्वाचित सदस्यहरूको विवरण राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। राष्ट्रपति भवनमा भएको एक कार्यक्रममा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। आयोगले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचित 165 र समानुपातिकतर्फ निर्वाचित 110 जना गरी कुल 275 सदस्यको विवरण पेश गरेको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाका अनुसार देशका 7वटै प्रदेशबाट निर्वाचित सदस्यको विवरण पर्सि पुस 2 गते एकैपटक एउटै समयमा प्रदेश प्रमुख समेत समक्ष पेश गरिनेछ। निर्वाचन आयोगले राष्ट्रपति भण्डारी समक्ष प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। अब प्रक्रिया पनि सुरु हुनेछ। राष्ट्रपतिले प्रतिवेदन बुझेपछि प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यमा निर्वाचित उम्मेद्वारको नामावली नेपाल राजपत्रमा प्रकाशित हुनेछ। नेपालको संविधानको धारा 76 को उपधारा 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। निर्वाचन परिणाम अनुसार एउटै दलको बहुमत नभएकोले उपधारा 2 अनुसार मन्त्री परिषद गठनको विकल्पमा जानुपर्ने हुन्छ। उपधारा 2 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने उल्लेख छ। यही संवैधानिक व्यवस्था अनुसार सरकार गठनको लागि दलहरूले बहुमत जुटाउने प्रयास गरिरहेका छन्। तर 2 वा 2 भन्दा बढी दलको समर्थनका आधारमा पनि सरकार गठन हुन नसकेमा चुनावको मतपरिणाम सार्वजनिक भएको 30 दिनभित्र राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य रहेको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र त्यसरी नियुक्त हुने प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। आयोगले चुनावको नतिजा राष्ट्रपतिलाई बुझाएसँगै दलहरूले सरकार गठनको लागि छलफललाई तीव्र दिएका छन्। दलहरूले भित्रभित्रै एक आपसलाई भेट्ने र प्रधानमन्त्रीको उम्मेद्वारमा आफूलाई सघाउन समेत अनुरोध गरिरहेका छन्। आयोगले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँगै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि चुनावी नतिजाको प्रतिवेदन बुझाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालय राजनीतिबाट मुक्त हुनुपर्ने बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले विश्वविद्यालय राजनीतिबाट मुक्त रही स्वतन्त्र रूपबाट प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले काठमाडौँ विश्वविद्यालयले 3 दशकदेखि गुणस्तरीय एवं प्राविधिक शिक्षा उपलब्ध गराएर विभिन्न विधामा कर्मशील, सृजनशील र क्षमतावान जनशक्ति उत्पादन गरी देशको आर्थिक र सामाजिक विकासमा योगदान पुर्याउँदै आएको बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेललाई जापान सरकारले राजकीय सम्मानले विभूषित गरेको छ। सन् 2020 अप्रिल 29 मा घोषणा भएको यो सम्मान उहाँलाई आज जापानी राजदूतको निवासमा विशेष कार्यक्रम गरेर प्रदान गरिएको हो। जापानी सम्राट मेइजीले शुरू गर्नुभएको राजकीय सम्मान अर्डर अफ दि राइजिङ सन आज वरिष्ठ नेता पौडेलले ग्रहण गर्नुभयो। विश्वका विशिष्ट व्यक्तिहरूलाई प्रदान गरिने यो सबैभन्दा उच्च सम्मान वरिष्ठ नेता पौडेल र माइक्रोसफ्टका संस्थापक बिल गेट्सलाई प्रदान गरिने घोषणा गरिएको थियो। वरिष्ठ नेता पौडेललाई विशेषतः पूर्व सभामुखको हैसियतमा दुई देश बीचका संसदीय सम्पर्कलाई सक्रिय बनाउन र त्यसपछि नेपाल जापान सम्बन्ध सुदृढमा गर्नुभएको योगदानको लागि विभूषित गरिएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लाई संशोधन गर्न सरकारले ल्याएको अध्यादेशको विरूद्धमा सर्वोच्च अदालतमा परेको रिट खारेज भएको छ। फौजदारी मुद्दामा सजाय पाई जेलमा रहेका राजनैतिक दलका नेता तथा कार्यकर्तालाई रिहाई गर्ने कानून बनाउन ल्याइएको अध्यादेश खारेजी हुनुपर्ने मागसहित परेको रिट सर्वोच्च अदालतले खारेज गरेको हो। अधिवक्ता कपिलदेव ढकाल र राजेन्द्र प्रसाद दंगाल तथा पूर्व सचिव द्वारिकानाथ टुंगेलले दायर गरेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले दरपेट गरिदिनु भएको हो। राष्ट्रपतिबाट प्रमाणीकरण भए पश्चात मात्र अध्यादेशले कानूनको रूप धारण गर्ने भएकाले अध्यादेश जारी नहुँदै रोकिपाउँ भनी आशंकाका भरमा रिट आएको र यो परिपक्व नभएकाले दरपेट गरिएको सर्वोच्चले जनाएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङमा पहिलो पटक बसेको प्रदेश मन्त्री परिषदको बैठकले कर्मचारीलाई अतिरिक्त भत्ता दिने निर्णय गरेको छ। अस्थायी राजधानी बुटवलमा रहेका कर्मचारी स्थायी राजधानी दाङ जान नमानेपछि प्रदेश सरकारले अतिरिक्त भत्ता उपलब्ध गराउने निर्णय गरेको हो। लुम्बिनीको राजधानी दाङको देउखुरीमा बसेको बैठकमा प्रदेशका मन्त्रालयमा कार्यरत कर्मचारीलाई 4 वर्गमा विभाजन गरेर आवास सुविधा उपलब्ध गराउने निर्णय भएको हो। बैठकमा श्रेणीविहीन कर्मचारीलाई 3500, चौथो सहायक 5औं र अधिकृतसम्मका कर्मचारीलाई 6000 रुपियाँ मासिक आवास सुविधा उपलब्ध गराउने निर्णय भएको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला कानून तथा संचार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा 13 वटा मन्त्रालय र प्रदेश योजना गरी 337 जना कर्मचारी कार्यरत रहेका छन्। हिजो राप्ती उपत्यका देउखुरीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सेवा प्रारम्भ तथा झण्डोत्तोलन समारोह मार्फत स्थायी राजधानीको औपचारिक शुभारम्भ भएको छ। नेपालको आर्थिक अवस्था सुधारतर्फ गइरहेको देखिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको चालू आर्थिक वर्षको 4 महिनाको वित्तीय विवरण अनुसार अर्थतन्त्रका विभिन्न सूचकमा सुधार आएको देखिएको छ। कार्तिकसम्म शोधनान्तर स्थिति 20 अर्ब 3 करोड़ रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको कार्तिकमा शोधनान्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोड़ रुपैयाँले घाटामा रहेको थियो। अमेरिकी डलरमा शोधनान्तर स्थिति 14 करोड़ 96 लाखले बचतमा रहेको छ। चालू खाता घाटाको आँकडामा पनि सुधार आएको छ। पोहोरको कार्तिकमा चालू खाता 2 खर्ब 20 अर्ब रुपैयाँले घाटामा रहेकोमा अहिले 35 अर्ब 40 करोड़ रुपैयाँ घाटामा रहेको छ। यस्तै विदेशी विनिमयको सञ्चितमा पनि सुधार हुँदै गएको छ। गएको असारमा 12 खर्ब 15 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चित रहेकोमा यो कार्तिकमा 2.5% ले वृद्धि भएर 12 खर्ब 46 अर्ब रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 1% ले बढेर 9 अर्ब 63 करोड़ डलर कायम भएको छ। असोजमा 9 अर्ब 48 करोड़ डलर सञ्चित रहेको थियो। यस्तै रेमिट्यान्स 20.4 अंकले बढेको छ। राष्ट्र बैंकका अनुसार साउनदेखि कार्तिकसम्मको 4 महिनामा 3 खर्ब 78 अर्ब 4 करोड़ रुपियाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्षको कार्तिकमा रेमिट्यान्स 7% ले घटेको थियो। अमेरिकी डलरमा पनि रेमिट्यान्स यसपल्ट 10.8% ले बढेर 2 अर्ब 93 करोड़ पुगेको छ। यस्तै 4 महिनामा वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृति लिने
नेपालीको संख्या 102.5% बढेर 1,95,196 जना पुगेको छ। वैदेशिक रोजगारीको लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 46.4% बढेर 87,428 जना पुगेको छ। तर महँगी भने झनपछि झन बढ्दै गएको छ। कार्तिक महिनामा महँगी 8.08% रहेको छ। अघिल्लो वर्षको कार्तिकमा महँगी 6.04% मात्रै थियो। कार्तिक महिनामा थोक मूल्य वृद्धि भने 10% भन्दा धेरै पुगेको छ। खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.38% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 8.63% रहेको छ। कार्तिकमा रेस्टुरेन्ट तथा होटल उपसमूहको मूल्य सूचकाङ्क 15.97% ले बढेको छ। सरकारले कैलालीमा किसानको धान खरिद गर्न शुरू गरेको छ। सरकारले धान खरिद गर्न शुरू गरेपछि किसान खुशी भएका छन्। सरकारले अस्ति मंगलबारदेखि कैलालीको टिकापुर, सत्ती र धनगढ़ीको मोनहपुरमा धान खरिद शुरू गरेको हो। ढिलै भए पनि सरकारले धान खरिद शुरू गरेकोमा खुशी लागेको र अब तोकिएकै मूल्यमा धान बिक्री गर्न पाइने टिकापुर नगरपालिका 7 का किसान केवल डंगौरा चौधरीले बताउनुभयो। सरकारले धान खरिद गर्न ढिलाइ गरेका कारण केही किसानले न्यून मूल्यमा धान बिक्री गरिसकेका थिए। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कैलालीबाट 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य राखेको छ। यसैबीच श्रम गर्न विदेश जानेहरू बढेसँगै म्याग्दीका धेरै खेतबारी बाँझिन थालेका छन्। 12 महिना खेती गरी जीविकोपार्जन गर्ने ग्रामीण क्षेत्रका स्थानीयहरू कृषि गर्न छाडेर विदेश र शहर पस्न थालेपछि खेतबारी बाँझै छन्। धेरै युवाहरू श्रमको लागि विदेशिएपछि गाउँमा बुढाबुढी, महिला र बालबालिका मात्रै बाँकी छन्। बेनी नगरपालिका, मालिका, मंगला, रघुगंगा, धवलागिरी र अन्नपूर्ण गाउँपालिकामा धेरैजसो खेतीयोग्य जमिन बाँझै देखिन्छन्। बेनी नगरपालिका 2 बगरफाँटमा मात्रै 26 हेक्टर भन्दा धेरै जमिन बाँझो रहेको स्थानीय चित्रबहादुर रिजालको भनाइ छ। उब्जाउ हुने जमिन बाँझो भएपछि स्थानीयले बजारको खाद्यान्न किनेर खान थालेको मालिका 3 का जगबहादुर बुढाको भनाइ छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले निर्वाचन आयोगले चुनावी नतिजाको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेसँगै नयाँ सरकार गठनको बाटो खुल्यो। अर्थतन्त्रमा सुधार हुँदै विदेशी विनिमय सञ्चित बढ्यो, महँगी भने बढेको बढै लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग।
पालिकाका उपमेयर र उपाध्यक्षको भूमिका र काम अरू जनप्रतिनिधिको तुलनामा धेरै हुन्छ। उपमेयर र उपाध्यक्षले गर्ने धेरै काम मध्ये एउटा हो न्याय निरूपण। हरेक पालिकामा न्याय निरूपण गर्न न्यायिक समिति गठन भएका छन्। न्यायिक समितिले पालिकाभित्रका सामान्य मुद्दा मामिला र झैझगडा मिलाउने काम गर्छ। स्थानीय स्तरमा यसरी न्याय निरूपण गर्ने काम कतिको सहज छ त? गाउँपालिकाका केही उपाध्यक्षसँग भेटेर महेश गेवालीले तयार पारेको रिपोर्ट। झापा गाउँपालिकाकी उपाध्यक्ष अन्जुदेवी थपलियालाई कार्यकाल सम्हाल्दै गर्दा न्याय निरूपण गर्न नसकिने हो कि भन्ने लागेको थियो, तर बिस्तारै काम गर्दै जाँदा सबैको साथ सहयोग पाएपछि असजिलो भएन। कसैलाई भेदभाव र पक्षपात नगरी निष्पक्ष रूपमा न्याय निरूपण गरेको उहाँ बताउनुहुन्छ। 6 महिनाको अनुभवमा मलाई ठिकै लागेको छ। मलाई त्यस्तो असजिलो चाहिँ लागेको छैन। सम्बन्ध विच्छेद हामीलाई गर्न मिल्दैन हैन। अब त्यस्तो फौदारीहरूको हामीले गर्न नमिल्नेहरू त्यस्तोहरू चाहिँ मैले पठाएको छु हैन। र अब जग्गाका जटिल समस्याहरू आउँछन्, त्यो जटिल समस्याहरूलाई पनि मैले आफूले गर्न नसक्ने मैले अदालततिरै पठाइदिएको छु। सबै जनताको बराबरी भएर काम गर्ने अपेक्षा पनि राखेको छु। न्यायिक समितिको संयोजक भए पनि विभिन्न राजनीतिक दलको दबाव र उच्च पदमा भएकाहरूको आदेशले गर्दा अप्ठ्यारो हुने गरेको केही उपमेयर र उपाध्यक्षको गुनासो छ। बर्दिया बडैया ताल गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी अधिकारीलाई पनि यस्तै भयो, तर पनि कानून र नियम विपरीत कुनै काम नगरेको उहाँ बताउनुहुन्छ। न्याय निरूपणसँगै महिलाको नेतृत्व विकास गर्न हरेक वडामा महिला मेलमिलापकर्ता राखिएको छ। महिलाहरूलाई नै बढी भन्दा बढी सहभागी गरायो भने अधिकार आफूले लिन पनि सिक्ने र दिन पनि सिक्ने, अधिकारको पालना पनि गर्न सक्ने, जितै जितको अवस्थामा चाहिँ महिलाहरूले पनि त्यहाँसम्म गर्न सक्ने एउटा आँट र साहस बटुल्ने भनेर चाहिँ त्यो खालको कार्यक्रम चाहिँ बनाएको छु। कार्यकालको सुरुमा नयाँ जनप्रतिनिधिहरूलाई सिक्नकै लागि केही समय लाग्छ, तर दोस्रो कार्यकालमा निर्वाचित भएकालाई पुरानो अनुभवकै कारण कार्य सम्पादनमा सहज भएको छ। गुल्मीको मदाने गाउँपालिकाकी उपाध्यक्ष सरिता खड्का पनि दोस्रो पटक उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। पहिलो कार्यकालमा न्यायिक समितिमा काम गर्दा निकै गाह्रो भएको थियो। न्यायिक सल्लाहकार नभएकाले काम सिक्न तालिम लिनु पर्यो, तर अहिले काम गर्न धेरै सजिलो छ। दोस्रो कार्यकाल मेरो अलि अनुभवी भएको कारणले पनि अहिलेलाई त्यस्तो छैन। सहज र सरल तरिकाले नै 6 महिना हाम्रो बितिसकेको छ। नागरिकले पाउने सुविधामा फरक खालका मुद्दा आउँदा पनि एउटा हामीले सहज दुवै पक्षलाई भेट गराएर हामीले निरूपण गराउने, मेलमिलापमै निरूपण गर्ने उता हुँदैन, फैसला गर्ने त, तर निरूपण र मेलमिलाप मात्रै गराउँदा पनि के हुन्छ भने हामीले नहेर्ने कतिपय मुद्दा पनि नागरिकलाई सहजका तरिकाले जस्तो सुकै मुद्दा आए एउटा सहजले मिलाइदिने वातावरण हामीले गरेको छ। पालिकाहरूमा अदालतमा जस्तै इजलास हुन्छ र उपमेयर र उपाध्यक्षले न्यायाधीशले चाहिँ मुद्दाको छिनोफानो गर्दै आएका छन्। पालिका स्तरमा सल्टिन नसकेको मुद्दा मात्रै जिल्ला तहमा पुग्छ, तर सकेसम्म सबै थरी मुद्दा मामिला पालिका स्तरमै सल्ट्याउन उपमेयर र उपाध्यक्षले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। कैलालीको चुरे गाउँपालिकाकी उपाध्यक्ष धनादेवी थापा, जो चाहिँ गाउँपालिकामा जति पनि मुद्दाहरू आउँछन् त्यो मुद्दालाई चाहिँ सहजै हिसाबले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ विचार हो र अहिलेसम्म त्यति धेरै त्यस्तो त आएको छैन। तैपनि आएको जति पनि केसहरू छ त्यसलाई चाहिँ बैठक बसेर छलफल गरेर गर्नुपर्छ अथवा त्यहाँ गर्न नसकिने कुराहरूलाई चाहिँ अदालत पठाउनुपर्छ भन्ने विचार पनि हो। रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। लामो दूरीका यात्रुवाहक गाडीमा 2 जना चालक नराख्ने 41वटा गाडीका चालकलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। काठमाडौँको नागढुङ्गामा एप मार्फत जाँच गर्दा 2 जना चालक फेरबदल नभएको पाइएपछि कारवाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र भट्टका अनुसार ट्राफिक कम्युनिकेसन एप्लिकेशनमा सुरुको गन्तव्यमै गाडी चालकको फोटो, लाइसेन्स नम्बर र गाडीको नम्बर अपलोड गरेपछि नागढुङ्गा सहित 15वटा स्थानमा रहेका जाँच केन्द्रमा डाटा सर्कुलर भएका आधारमा चालक फेरबदल भए नभएको थाहा हुन्छ। 2075 सालको जेठ 2 गतेबाट शुरू भएको यो जाँच अभियान केही समय रोकिएकोमा गएको असोज 2 गतेदेखि पुनः शुरू भएको छ। यातायात व्यवस्था ऐन अनुसार लामो दूरीका गाडीमा 2 जना चालक अनिवार्य राख्नुपर्ने हुन्छ। दाङको राजपुर गाउँपालिकामा पढ्दै कमाउँदै कार्यक्रम लागू गरिने भएको छ। पालिकाभित्र बसोबास गर्ने सबै बालबालिकाले निशुल्क पढ़ाईका साथसाथै आय आर्जन गरेर आफ्नो पढ़ाई खर्च उठाउन सकुन् भन्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको पालिका अध्यक्ष शरद कुमार बुढाथोकीले बताउनुभयो। पालिकाले कक्षा 12 सम्म निशुल्क पठन पाठनको व्यवस्था गरिसकेको र सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकालाई काम दिएर आर्थिक रूपमा पनि बलियो बनाउने लक्ष्य लिएको अध्यक्ष बुढाथोकीले बताउनुभयो।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा भा, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा, पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662, मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले डबली सभ्यतालाई पुनर्जागरण गर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाहले महानगरपालिकाले काठमाडौँ उपत्यकाभित्र डबली सभ्यतालाई पुनर्जागरण गर्न लागेको बताउनु भएको हो। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकामा मेट्रो चलाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। धनुषामा धान कुट्ने मिलको फित्तामा बेरिएर एकजना महिलाको ज्यान गएको छ। मिथिला बिहारी नगरपालिका वडा नम्बर 5 ललिया घर भएकी कालोदेवी शाहको मिलको फित्तामा बेरिएर ज्यान गएको प्रहरीले जनाएको छ। उहाँ स्थानीय राम आशिष मण्डलको मिलमा धान कुटाउन जानु भएको थियो। दैलेखको गुराँस गाउँपालिकाको ओडा नम्बर 8 लाई बालमैत्री ओडा घोषणा गरिएको छ। बालश्रम मुक्त, हिंसारहित, बालविवाह निषेधितको आधार तयार भएपछि गुराँस गाउँपालिकाका अध्यक्ष टोप बहादुर विसीले एक समारोहबीच बालमैत्री ओडा घोषणा गर्नुभयो। गुराँस गाउँपालिकामा बाल अधिकार सुनिश्चित गर्न बालमैत्री ओडा घोषणा गरिएको यो दोस्रो ओडा हो। जिल्लाभरमा यो तेस्रो बालमैत्री ओडा बनेको छ। लगातार तेस्रो दिन आज पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 14.48 अंकले घटेर 1882.60 बिन्दुमा झरेको छ। 254 वटा कम्पनीका 48,04,000 किता शेयर 1,19,26,00,000 रुपियाँमा कारोबार भएका छन्। पछिल्लो 24 घण्टामा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 730 जनाको नमूना परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 4 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 15 जनामा झरेको छ। राष्ट्रिय महिला आयोगले चालू आर्थिक वर्षको 4 महिनामा मानसिक हिंसा सम्बन्धी सबैभन्दा धेरै उजुरी परेको जनाएको छ। आयोगले आज गरेको एक कार्यक्रममा कुल उजुरी मध्ये 42% मानसिक हिंसा सम्बन्धी उजुरी रहेको जानकारी दिएको हो। आयोगले साउनदेखि कार्तिकसम्म मानसिक हिंसा सम्बन्धी 325, आर्थिक हिंसा सम्बन्धी 224, शारीरिक हिंसा सम्बन्धी 198 र यौनजन्य हिंसा सम्बन्धी 22 वटा मुद्दा दर्ता भएको जानकारी दिएको छ। गुठी संस्थान जनकपुर धामका अमीन प्रभात चन्द्र पोखरेलमाथि कार्यकक्षमै हातपात भएको छ। उहाँमाथि नेकपा एमालेका नगर कमिटी अध्यक्ष सुरेन्द्र भण्डारीले टेन्डर दर्ता नगर्न दबाव दिँदै भण्डारीले आफूमाथि कुटपिट गरेको पोखरेलले आरोप लगाउनु भएको छ। धनुषाको
छिरेश्वरनाथ नगरपालिका 3 बस्ने सञ्जय कुमार मण्डलले टेन्डरका लागि आफ्नो टेबलमा फाइल राखेकोले आफूले त्यसलाई दर्ता गर्न लाग्दा 81 आएर भण्डारीले आफूमाथि हातपात गरेको उहाँले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जमा 2 दिनमा 2वटा गैंडा मृत फेला परेका छन्। निकुञ्जका अनुसार हिजो र आज 2वटा गैंडा मृत अवस्थामा भेटिएका हुन्। राष्ट्रिय निकुञ्जको अमलटारी सेक्टर लामीचौर पोस्ट अन्तर्गत गुन्द्रहिडका मध्यवर्ती सामुदायिक वन क्षेत्रमा आज बिहान पोथी गैंडा मृत अवस्थामा फेला परेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताउनुभयो। एक आपसमा जुधेर 15 वर्षको गैंडा मरेको अनुमान गरिएको उहाँको भनाइ छ। मेरो पनि भन्नु छ। आज हामीले लगातार 5 पटकसम्म ट्राफिक नियम उल्लंघन गर्नेको लाइसेन्स 6 महिना निलम्बन गर्ने नियममा आएका प्रतिक्रियालाई समेटेका छौं। नावकुमार पुनले लेख्नु भएको छ, नियम ठीक छ, तर पहिला पर्याप्त पार्किङको व्यवस्था गर्नुपर्छ। गलत ठाउँमा पार्किङ गर्यो भनेर जरिवाना गर्न पाइन्न। मञ्जु श्रेष्ठको प्रतिक्रिया छ, यो नियम ठीक छ। लापरवाही गरी गाड़ी चलाउनेहरूका कारण सावधानीपूर्वक गाड़ी चलाउँदै पनि दुर्घटना हुने जोखिम बढ़ेको छ। दुर्घटना रोकथामका लागि ट्राफिक नियमलाई कडाई गर्नैपर्छ। प्रकाश तपाई भने टिप्पणी गर्दै लेख्नुहुन्छ, खराब सड़क, धुलै धुलो, सड़कमा हिँडिरहने छाडा चौपाया अनि बाटोको किनारमा थुपारेर राखिने इटा बालुवा ती ट्राफिक नियमभित्र पर्छन् कि पर्दैनन्। यो नियमले ठूलालाई चैन सानालाई ऐन हुने पक्का छ। त्यसैले अलि ठीक लागेन। यो नियमले मात्र दुर्घटना कम हुने होइन। अमृता गेवाली पौडेलले लेख्नु भएको छ, नीति नियम त धेरै बन्छन्, तर नीति नियम ठूला बडा र शक्तिमा हुनेहरूमा लागू भएको पाइँदैन। नियम कानून हरेक क्षेत्रमा सबैलाई समान होस्। अनि सेमन्त उपाध्यायको प्रतिक्रिया छ, लाइसेन्स निलम्बन गर्दैमा गाड़ी कुदाउन छोड्ने होइनन्। अहिले पनि कतिपयले बिना लाइसेन्स गाड़ी चलाइरहेका छन्। दुर्घटना रोकथामका लागि यो प्रयास राम्रो छ, तर कार्यान्वयन गर्न गाह्रो छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। भारतको बिहारमा विषालु रक्सी खाँदा 39 जनाको ज्यान गएको छ। बिहारको छपरा जिल्लामा अस्ति मंगलबारदेखि आजसम्म विषालु रक्सी खाएका 39 जनाको ज्यान गएको र 30 जना बिरामी परेका बीबीसीले जनाएको छ। 11 जना गम्भीर बिरामीलाई थप उपचारको लागि पटना पठाइएको खबरमा उल्लेख छ। छपरा जिल्लाका डीएम राजेश मीणाका अनुसार रक्सी खाएकाहरूको आँखाको ज्योति गुमेको छ भने धेरैमा लगातार बान्ता हुने समस्या देखिएको छ। बिहारमा रक्सी बेच्न र खान बन्देज लगाइएको छ। यो घटनापछि सरकारले छपरा जिल्लाका प्रभारी रितेश मिश्र र कन्स्टेबल विकेश तिवारीलाई सेवाबाट हटाएको छ। लुकाएर रक्सी बेचेको शंकामा प्रहरीले बिहारका पसलमा छापा मार्न शुरू गरेको छ भने रक्सी बनाउने सम्भावित ठाउँका व्यक्तिलाई पक्राउ पनि गरेको छ। अब केही खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीको निराशाजनक प्रदर्शनपछि मुख्य प्रशिक्षक मनोज प्रभाकरले आजदेखि लागू हुने गरी राजीनामा दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएको जनाएको छ। नामिबिया भ्रमण सकेर उतैबाट भारत प्रस्थान गरेका भारतीय प्रशिक्षक प्रभाकरले दिएको राजीनामा स्वीकृत समेत भएको छ। तत्कालीन प्रशिक्षक पुबुदु दासनायकले राजीनामा दिएपछि यसै वर्षको साउनमा प्रभाकर नेपाली टोलीको प्रशिक्षकमा नियुक्त भएका थिए। प्रभाकरको प्रशिक्षणमा नेपालले अघिल्लो हप्ता नामिबियामा सम्पन्न आईसीसी विश्वकप क्रिकेट लीग 2 का 4वटा खेलमध्ये कुनैमा पनि जित निकाल्न सकेको थिएन। प्रभाकरको प्रशिक्षणमा नेपालले सेप्टेम्बर र अक्टोबरमा केन्यासँगको टी20 र एक दिवसीय श्रृंखला भने जितेको थियो। यसै गत महिना घरेलु मैदानमा सम्पन्न यूएईसँगको एक दिवसीय श्रृंखला पनि नेपालले जितेको थियो। पछिल्लो समय प्रभाकर र नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी बीचको सम्बन्ध बिग्रिएको थियो। सम्बन्ध बिग्रिएकै कारण प्रभाकरको राजीनामा आएको हुन सक्ने कतिपयले अनुमान गरेका छन्। भारतसँगको पहिलो टेस्टको पहिलो पारीमा बंगलादेशले खराब ब्याटिङ गरेको छ। बंगलादेशले आज दोस्रो दिनको खेल सकिँदा 8 विकेट गुमाएर 133 रन बनाएको छ। उसका लागि मुशफिकुर रहिमले सर्वाधिक 28 रन बनाए। भारतका कुलदीप यादवले 4 र मोहम्मद सिराजले 3 विकेट लिएका छन्। बंगलादेश भारतभन्दा अझै 271 रनले पछि परेको छ। पहिलो पारीमा भारतले 404 रन बनाएको थियो। उसका चेतेश्वर पुजारा 90 र श्रेयस अय्यर 86 रनमा आउट भए। यस्तै रविचन्द्रन आश्विनले 58 रन बनाए। बोलिङतर्फ बंगलादेशका तैजुल इस्लाम र
मेहदी हसन मिराजले 4-4 विकेट लिएका छन्। भारत र बंगलादेश बीच 2 खेलको टेस्ट श्रृंखला भइरहेको हो। यसअघि भएको 3 खेलको 1 दिवसीय श्रृंखला बंगलादेशले जितेको थियो। र फिफा विश्वकप फुटबल प्रतियोगिताको उपाधिको लागि फ्रान्स र अर्जेन्टिना खेल्ने भएका छन्। आज बिहान भएको दोस्रो सेमिफाइनल खेलमा मोरक्कोलाई पराजित गरेर फ्रान्स फाइनलमा पुगेको छ। कतारको अलबायत मैदानमा फ्रान्सले मोरक्कोलाई 2-0 गोलले हराएको हो। यस्तै पहिलो सेमिफाइनलमा क्रोएसियालाई हराउँदै अर्जेन्टिना फाइनल पुगिसकेको छ। अर्जेन्टिनाले सेमिफाइनलमा क्रोएसियालाई 3-0 गोलले हराएको थियो। आउँदो आइतबार उपाधिको लागि फ्रान्स र अर्जेन्टिना बीच खेल हुनेछ। फाइनल खेल नेपाली समयअनुसार आइतबार राति 9:15 बजे कतारको लुसियल मैदानमा शुरू हुनेछ। यी दुई देशले समान 2 पटक विश्वकप फुटबलको उपाधि जितेका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। निर्वाचन आयोगले चुनावी नतिजाको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेसँगै नयाँ सरकार गठनको बाटो खुल्यो। दलहरूद्वारा छलफल तीव्र। अर्थतन्त्रमा सुधार हुँदै शोधनान्तर स्थिति 20 अर्ब रुपियाँले बचतमा विदेशी विनिमय सञ्चित बढ्यो। महँगी भने नियन्त्रण भएन। कार्तिकमा 8% भन्दा धेरै मूल्य वृद्धि। पालिकामा नै न्याय निरूपणको व्यवस्था भएपछि स्थानीय मुद्दा मामिला सल्टाउन सहज। कतिपय जटिल मुद्दा पनि सहजै समाधान भएको उपप्रमुखहरूको अनुभव। भारतको बिहारमा विषालु रक्सी खाँदा 39 जनाको ज्यान गयो। 30 जना बिरामी। पसलमा छापा मारेर रक्सी नष्ट गर्ने काम चल्दै। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरद्वारा राजीनामा। विश्वकप फुटबलको उपाधिको लागि फ्रान्स र अर्जेन्टिना खेल्ने। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।